प्रचण्डलाई भर्याङ बनाउनु भयो र सरकार बनाउनु भयो। गोपी सहमति गर्नुभयो, आधा आधा कार्यकाल प्रधानमन्त्री हुन्छौँ भनेर। प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसपछि हाम्रो पार्टी पनि सरकारमा रहन्छ। हिजो केपी ओलीले प्रचण्डको चाकरी गर्दाखेरि प्रचण्डको कार्यकर्ता भएका होइनन्। आफ्नो स्वार्थ साधन गर्नका लागि प्रचण्ड चाहिएको होइन। अध्यक्षमा जम्मा जम्मी 26-27 मतको अन्तरले म हारेको हुँ। फुर्ती केपी ओलीको के थियो भने माधव नेपालको पक्षमा 20%, मेरो पक्षमा 80%। हाम्रो सामु 3टा विकल्प छ। एउटा विकल्प केपी ओलीको टाङ मुनि छिर्नु, केपी ओलीका सामु आत्मसमर्पण गर्नु। हामीले त फालिदिएकै छन्। केपी ओलीले के फाल्लान्? केपी ओलीले फालेर हामी फालिने मान्छे हौ। आए आऊ, नभए जाऊ, खाए खाऊ, नखाए घिच। एउटा मुक्तिको सिद्धान्त हो मार्क्सवाद, अर्को सिद्धान्त छ कमाऊ, खाऊ, मौज मस्ती गराऊ। तर जब प्रधानमन्त्री बनाउनु पर्ने बेला भयो, प्रचण्डलाई उहाँले भन्नुभयो के को तिमीलाई प्रधानमन्त्री बनाउने? प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री नभइकन बाँच्न नसक्ने भयो भनेपछि बोल्यो उहाँलाई। यो आधिकारिक पार्टीको भेला हो। यो 8औं महाधिवेशनमा निर्वाचित हुनुभएका महासचिव र अध्यक्षहरू हामी यहीँ छौँ। त्यस हुनाले अरू कुनै पार्टी आधिकारिक होइन। उहाँ सिद्धान्तनिष्ठ कार्यकर्ता होइन, आफ्नो भजन मण्डली बनाउन खोज्नु भएको छ। उहाँ कम्युनिस्ट क्रान्तिकारी स्पिरिट बढाउन खोज्ने होइन, बा कल्चर बनाउन खोज्नु भएको छ। हेर्नु होला, कुन दिन सुन्नुहुनेछ उहाँले कम्युनिस्ट पार्टी विसर्जन गरेको खबर सुन्न बेर छैन। एकलौटी रूपमा मनपरी ढङ्गले थाहै नदिकन अध्यादेश ल्याउनु भयो, अर्कै पार्टी दर्ता गराउन लाग्नु भयो, अरू पार्टीलाई फोड्ने गरी अध्यादेश ल्याउन खोज्नु भयो। हामीले जुन बाटो अँगालेका छौँ त्यो पार्टीलाई जोगाउने बाटो हो। यो पार्टीलाई जोगाउने बाटो हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने बाटो हो, कम्युनिस्ट पार्टीको झन्डालाई बुलन्द गर्ने बाटो हो। केपी ओलीले फेरि विगतका राम्रा कुरालाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै पार्टीको प्रतिष्ठालाई अझ माथि उठाउनु होला भने ठानेका थियौँ। उहाँका काम गतिविधि व्यवहार हेर्ने हो भने त्यस्तो देखिएन। आज देशको राजधानी काठमाडौँमा हामीले नेकपा एमालेको अगुवा कार्यकर्ता भेलाको आयोजना गरिरहेका छौँ। यो आधिकारिक पार्टीको भेला हो। यस अर्थमा यो भेला किन आधिकारिक भएको छ भने यही बागमती प्रदेशको इन्चार्ज संयोजक कर्ण अष्टलक्ष्मी साक्य यही हुनुहुन्छ। पार्टीका वरिष्ठ नेताहरू कर्ण झलनाथ खनाल र माधव नेपाल तपाईँहरूका माझमा उपस्थित हुनुहुन्छ। यही काठमाडौँका विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, चाहे हाम्रो जीवनराम श्रेष्ठ हुनुहोस्, सुरेन्द्र मानन्दर हुनुहोस्, चाहे सावित्री भूषाल हुनुहोस्, बसन्त मानन्दर हुनुहोस्, अरू कुनै नाम छुट्यो लगायत अझै कोही आउनु बाँकी हुनुहुन्छ भने उहाँहरू पनि आउनुहुन्छ। छुटेकाहरूलाई पनि हामी बिस्तारै तान्नेछौँ, यही भेलाले तान्नेछौँ। किनभने यो भेलामा चुम्बकीय शक्ति छ। त्यस हुनाले यो पार्टीको निर्माण गर्ने व्यक्तिहरू हामी नै हौ। यो जानकारी होस्। कोअर्डिनेसनका संस्थापक, त्यो संस्थापक नेताहरू म र कमरेड जेएन खनाल दुईटै यहाँ उपस्थित छौँ। कोअर्डिनेसन केन्द्रका अन्य संस्थापकहरू कमरेड अमित बोहरा यही बागमती प्रदेशको हुनुहुन्छ। मुकुन्द नेौपाने उहाँ पनि अहिले यही बागमती प्रदेशकै हुनुहुन्छ। अहिले कोअर्डिनेसनका 4 जना संस्थापकहरू मात्रै हुनुहुन्छ। त्यसो हुनाले 4 जना संस्थापकहरू यही मूलधारमा हुनुहुन्छ। नेकपा मालेको केन्द्रीय कमिटीका मूल नेताहरू अनि यही मालेको 2039 सालदेखि महासचिव हुनुभएका जेएन खनाल यही हुनुहुन्छ। नेकपा एमाले भएपछि एमाले हुनुभन्दा पहिले महासचिव हुनुभएका मदन भण्डारी, उहाँको विचार बोकेर हिँड्ने योद्धाहरू हामी यही छौँ। अनि मदन भण्डारीको निधन भइसकेपछि
15 वर्ष पार्टी हाँकेका अनि त्यसपछि 8औं महाधिवेशनमा निर्वाचित हुनुभएका महासचिव र अध्यक्षहरू हामी यहीँ छौँ। त्यस हुनाले अरू कुनै पार्टी आधिकारिक होइन। कब्जा गर्नु बेग्लै कुरा हो, तर विचारले र इतिहासले निर्देशन दिने कुरा बेग्लै कुरा हो। त्यस हुनाले पार्टी आधिकारिक यही हो, हामी यसैलाई आधिकारिक मान्दछौँ। कानुनले दिएन भने बेग्लै उपाय खोजौँला, तर विचारले दिन्छ, सिद्धान्तले दिन्छ र इतिहासले पनि दिन्छ। र कम्युनिस्ट पार्टी निर्माण गर्ने हाम्रो सोचले, चिन्तनले, प्रतिबद्धताले, संकल्पले दिन्छ। त्यस हुनाले चुनौतीको सामना गर्दै, अनेक किसिमका लोभ प्रलोभनलाई त्याग्दै, अनेकौं किसिमका धाक धम्कीलाई नजरअन्दाज गर्दै तपाईहरु यहाँ आइपुग्नु भएको छ। मेरो र कमरेड सावित्री कमरेडको बीचमा केही साउती बात भन्दाखेरि के छ स्थिति भनेर सोधेका थिएँ मैले। कमरेड म भन्दा त धेरै चर्का पो हुनुहुन्छ तल सबै एकदम पुरै शक्तिशाल झै दरो गरी उभिने योद्धाहरू यहाँ आउनु भएको छ। उहाँले भन्नुभयो मलाई र मैले सम्झे नेत्रलाल आगीले भन्नुभएको कुरा, जब आँधी हुरी आउँछ, जब अनेकौं किसिमका समस्याहरूको बीचमा अनि के गर्ने भन्ने कुरा आउँछ, त्यस्तो बेलामा शक्तिशाल मात्रै एक्लै ठिङ्ग उभिन सक्दछ। त्यो शक्तिशाल चाहिँ दृढताका साथ उभिने संकल्प बोकेर तपाईहरु यहाँ आउनु भएको छ। लोभ लालचलाई त्यागेर, सत्ताको आकर्षणलाई परित्याग गरेर अनि त्यहाँबाट केही हुन्छ कि कारबाही हुन्छ कि भने डर भयलाई पुरै इन्कार गरेर तपाईहरु आउनु भएको छ। हामीले त फाल्दिएकै छन् केपी ओलीले, के फाल्लान् केपी ओली? केपी ओलीले फालेर हामी फालिने मान्छे हौ? उनले ल्याएर हामी आएका मान्छे हौ? हामी त यो आन्दोलनको निर्माण गर्दै आएका मान्छे हौ। त्यो आन्दोलन, त्यो विचार, त्यसैको जगमा हामीले संगठन निर्माण गरेका हौ, पार्टी बनाएका हौ, देशव्यापी रूपमा फैलाएका हौ, नेपालको राजनीतिमा यो पार्टीलाई विशिष्ट ठाउँमा पुर्याएका हौ, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका हौ। त्यस हुनाले कसैले प्रधानमन्त्री पदको फुर्ती लगाउँछ भने अनि पार्टीको 9 महाधिवेशनमा जाल झेल षड्यन्त्र गरेर अनि जितेको आधारमा अनि कसैले फुर्ती लगाउँछ भने त्यो फुर्तीको कुनै काम छैन। यदि कसैले संख्यात्मक कुरा गर्छ भने, संख्यात्मकताकै कुरा गर्छ भने पनि संगठनको हिसाबले पनि हामी कमजोर छैन। किनभने नेकपा एमालेमा 15 जना पदाधिकारी मध्ये 10 जना हाम्रो साथमा हुनुहुन्छ, उहाँको साथमा 5 जना। स्थायी कमिटीका सदस्यहरू 22 जना मध्ये 12 जना हाम्रो साथमा हुनुहुन्छ, उहाँको साथमा 10 जना। नाम चाहिन्छ, नाम बताइदिन्छु। पोलिट ब्युरोमा 44 जना मध्ये 24 जना हाम्रो पक्षमा हुनुहुन्छ, 20 जना उहाँको पक्षमा हुनुहुन्छ। केन्द्रीय कमिटीमा केपी ओलीको पक्षमा 92 जना, वामदेव कोण र हामी एक ठाउँमा उभिन गइरहेका छौँ, त्यो दुईटै जोड्दा 97 जना। त्यस हुनाले केपी ओली केन्द्रीय कमिटीको पनि सामना गर्ने अनि पोलिट ब्युरोको पनि सामना गर्ने, स्थायी कमिटीको पनि सामना गर्ने, सचिवालयको पनि सामना गर्ने त्यो हिम्मत राख्नु भएन। नराखेर उहाँले एकलौटी रूपमा 23 जना केन्द्रीय कमिटीमा थपियो भनेर घोषणा गरिदिनु भयो। केन्द्रीय कमिटीका हामी सदस्यहरूलाई, पदाधिकारीलाई कुनै जानकारी छैन। एउटा गुटको भेला गर्नुभयो, भन्नुभयो यही हो केन्द्रीय कमिटी, आए आऊ नभए जाऊ, खाए खाऊ नखाए घिच। त्यस्तो ढङ्गको हामी मान्छे होइनौँ। प्रश्न के हो भने कुनै पनि संगठन बन्छ कसरी? मैले आज बिहान सोचे, यो चोरहरूले पनि चोरी गर्ने पनि विचार बनाउँदा रहेछ, राम्रो गर्नेले पनि
राम्रो गरौँ भन्ने विचार पहिले तय गर्दा रहेछ। अनि यो सिद्धान्त अँगालौँ भन्नेहरूले पनि त्यो सिद्धान्त पहिले ग्रहण गर्दा रहेछ। अनि त्यो सिद्धान्तमा सहमत भएका मान्छेहरूको खोजी गरिँदो रहेछ। हामीले 31 सालमा एउटा विचार अपिल प्रकाशित गरेका थियौँ। त्यो अपिलमा सहमतहरू को छन् भने खोज्यौँ। खोजिसकेपछि 8 जना फेला परे नेता अगुवाहरू। अनि 32 सालमा त्यही अपिलको जगमा हामीले कोअर्डिनेसन केन्द्रको स्थापना गर्यौँ। स्थापना गर्ने बेलामा एउटा घोषणापत्र तयार गर्यौँ। त्यही घोषणापत्र हामीले जारी गर्यौँ। त्यससँग सहमत भएका व्यक्तिहरू एक ठाउँमा भेला भए। त्यो सङ्गठनलाई अझै बढाउँदै लग्यौँ। विचार मन्थन गर्दै गयौँ। समयको परिस्थितिको समाजको विश्लेषण गर्दै गयौँ। समाजमा विद्यमान अन्तर्विरोधहरू कस्तो छ, यी वर्गीय अन्तर्विरोध, राजनीतिक अन्तर्विरोध कस्तो छ, राष्ट्रिय अन्तर्विरोध कस्तो छ, यी जम्मै कुराको बारेमा व्यापक विचार मन्थन गर्दै कस्तो रणनीति लिने, कस्तो कार्यनीति लिने, कस्तो कार्यक्रमको तर्जुमा गर्ने, कसरी अगाडि बढ्ने, त्यो अघि बढाउनलाई कस्तो सङ्गठन बनाउने अनि कस्तो कार्यकर्ता निर्माण गर्ने, यी जम्मै कुराहरूको बारेमा व्यापक विचार मन्थन गर्यौँ। बहस भयो, विवाद भयो, कहिले बहुमत भयो, कहिले अल्पमत भयो, कहिले सही कुरा पास भयो, कहिले गलत कुरा पास भयो, तर हामी सँगसँगै अगाडि बढ्यौँ। किनभने एउटा ध्येय थियो, एउटा उद्देश्य, त्यो हो नेपालमा कम्युनिस्ट पार्टीलाई बलियो बनाउनुपर्छ। मार्क्सवादले दिशानिर्देश गरेको बाटोमा अगाडि बढ्नुपर्छ। नेपाली समाजलाई समाजवादको दिशामा लिएर जानुपर्छ। नेपालमा समाजवाद ल्याउनुपर्छ। नेपाली समाजमा विद्यमान सबै गरिबी, अभाव, बेरोजगारीहरू, अन्याय, अत्याचार, थिचोमिचोहरू, यो सबैलाई अन्त्य गर्ने सङ्कल्प बोकेर नयाँ समाजको निर्माण गर्नुपर्छ। नेपाल राष्ट्रको गरिमालाई माथि उठाउनुपर्छ। देशभक्तिको भावनाले जनतालाई ओतप्रोत गर्नुपर्दछ। र हामी कम्युनिस्टहरू जनताका प्रतिनिधि भएका हुनाले, जनताको अगुवा हिस्सा भएको हुनाले जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। सबैलाई न्याय दिनुपर्छ। अन्यायको अन्त्य गर्नुपर्छ। सत्यको पक्षमा उभिनुपर्छ। असत्यको पक्षमा विरुद्धमा दृढताका साथ जानुपर्छ। त्यसो हुनाले हामीले ठुल्ठुला चुनौतीको सामना गर्यौँ। त्यो सामना गर्ने ऊर्जा हाम्रो विचारले, हाम्रो सिद्धान्तले, हामीले अङ्गीकार गरेको दर्शनले हामीलाई दियो। त्यो विचारले हामीलाई दियो। त्यही विचारले हामीलाई उत्प्रेरित गर्यो। ठुल्ठुला चुनौतीहरू आए। पार्टी कहिले एकताबद्ध भएर अगाडि बढ्यो, कहिले विभाजनको तहमा पुग्यो, कहिले मिलेर अगाडि बढे, कहिले द्वन्द्वका साथ अगाडि बढे, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रह्यो। आज यो पार्टीमा यो अवस्था किन आयो त? सबैको मनमा जिज्ञासा छ, किन आयो होला? तपाईहरु सबैलाई, काठमाडौँ जिल्लाका सबै कार्यकर्तालाई थाहा छ। सुरुदेखि केपी ओलीले काठमाडौँमा चरम गुटबन्दी गर्दै आउनु भएको थियो। उहाँले उहाँसँग सहमत नभएका व्यक्तिहरूलाई पाखा लगाउँदै आउनु भएको थियो। र तपाईहरुलाई जोगाउने कुरामा, तपाईलाई संरक्षण गर्ने काममा हामीले सधैँभरि आफू सक्दो प्रयत्न गर्दै आएका थियौं। जति जोगाउन सक्यौं त्यस आधारमा तपाईको अस्तित्व रह्यो। तपाईले काम पाउनुभयो। जोगाउन हामीले पनि सकेनौं। आफूले त जोगाउन सकेनौं भने तपाईलाई जोगाउन नसक्दाखेरि हामी पनि त्यो ठाउँमा निरियौं। किनभने मूल ठाउँमा उनले जालझेल गरेर जितेर आए। जित्दाखेरि पनि जुन ठाउँमा जिते त्यही ठाउँमा हैरान पारे। गाउँमा छ भने गाउँमा हैरान, नगरपालिकामा छ भने त्यही हैरान, एउटा निर्वाचन क्षेत्रमा छ भने त्यही हैरान, जिल्ला कमिटीको सचिव बनेको छ त्यहीबाट हैरानी, जिल्लाको अध्यक्ष भएको छ त्यहीबाट हैरान गरेका हुन् कि होइन? मलाई सम्झना छ यही काठमाडौँमा केही व्यक्तिहरू जो अहिले उतै टाँसिएका छन्, उनीहरूलाई संरक्षण मैले नै दिएको थिएँ। उनीहरूलाई पुरै पाखा लगाउने काम त्यही केपी ओलीको गुटले गरेको थियो। त्यस्तो अवस्थामा पनि संरक्षण मैले दिएको थिएँ। छ कि छैन ती साथीहरूलाई? सम्झना छ कि छैन? पार्टी कमिटीमा ठाउँ दिएनन्।
ठाउँ नदिँदाखेरि मैले मनमोहन स्मृति प्रतिष्ठानको एउटा जिल्ला कमिटी बनाउनका लागि ठिक छ भने र उहाँहरूलाई मैले जहिले पनि हौसला दिएँ, किनभने एउटाले अन्याय गर्छ भने अर्कोले नेताले न्याय गर्न सक्नुपर्छ। त्यसो हुनाले नेताले न्याय दियो भने अनि पार्टीमाथिको विश्वास बढ्छ, अनि सिद्धान्तमाथिको निष्ठा बढेर जान्छ र निरन्तर रूपमा त्यसमा प्रतिबद्ध भइरहने भावना बलियो भएर जान्छ। यस अर्थमा पार्टीको मूल जिम्मा लिएका व्यक्तिहरूले अभिभावकको भूमिका खेल्नुपर्छ। सानो चित्त राख्नु हुँदैन, सङ्कट हृदय राख्नु हुँदैन, अनि काखा र पाखा पनि पार्नु हुँदैन। कामको सही मूल्याङ्कन गर्न सक्नुपर्छ, मूल्याङ्कनको विधि तय गर्नुपर्दछ। काम गर्ने नगर्ने को हुन् भन्ने बारेमा सत्य तथ्यको खोजी गर्नुपर्दछ। कमी कमजोरी छन् भने सम्झाउने, आलोचना गर्ने, आत्मालोचना गराउने र सुधार्ने प्रयत्न गर्नुपर्छ र सबै राम्रा तत्त्वहरूलाई समेटेर अगाडि बढ्नुपर्छ। राम्रा को हुन् नराम्रा को हुन् भन्ने कुरामा कुनै दुविधा राख्नु पर्दैन। जो पार्टीप्रति निष्ठावान छन्, जो जनताको सेवा गर्ने भावनाले प्रतिबद्ध छन्, जो यो सिद्धान्तप्रति प्रतिबद्ध भएर गएका छन्, पार्टीको आह्वानमा सङ्घर्षको मैदानमा उत्रिन तयार छन् र जनताको मुक्तिका खातिर आफ्नो जीवन बलिदान गर्न जो तयार हुन्छन्, ठुल्ठुला आन्दोलनहरू भए ती आन्दोलनमा अग्रपङ्क्तिमा उभिए, यसरी उभिन सक्ने योद्धाहरू नै हामीले मूल्याङ्कनको आधार बनाउनुपर्छ। पार्टीको सङ्गठनका गतिविधिमा कति क्रियाशील भएका छन्, कति भएका छैनन्, कति उनीहरूले धेरै मानिसहरूलाई प्रश्न पार्न सकेका छन् कि छैनन्, कतिको पार्टीको विचार बुझ्न सकेका छन् कि छैनन्, ती बुझेको विचारलाई अरूलाई प्रश्न पार्न सकेका छन् कि छैनन्, त्यसको निम्ति निरन्तर क्रियाशील हुन्छन् कि हुँदैनन्। हो क्रियाशीलहरूको पङ्क्ति नै यसलाई कार्यकर्ता भनिन्छ। तिनै कार्यकर्ताको बलले नै सङ्गठनमा बल प्राप्त हुन्छ र यी कार्यकर्तालाई हामी सङ्गठित गर्छौँ, किनभने यो औँलामा रहेका 5वटा औँला यी अलग अलग हुँदाखेरि एक्ला हुन्छन्। यही मुट्ठी भएर जब देखा परिसकेपछि यसमा शक्ति हुन्छ, ताकत हुन्छ र त्यो ताकतलाई हामीले सकारात्मक काममा प्रयोग गर्नुपर्छ। त्यो सकारात्मक काम भनेको जनताको हित र सेवाको काम हो, पार्टीको हित र कल्याणको काम हो, पार्टीलाई बलियो बनाउने र अझ विस्तार गर्ने काम हो। र यी सबै काम पार्टी निर्माण किन गर्ने? मैले भनिसकेँ, यसको उद्देश्यलाई पुरा गर्नका लागि गर्ने। यसको उद्देश्य के हो? उहिले कार्ल मार्क्सले भन्नुभएको थियो, विश्वभरिका श्रमजीवी वर्गहरू एकताबद्ध हो र तिमीलेलाई जुन साङ्लोले बाँधेको छ त्यो साङ्लो छुडालेर मुक्तिका खातिर अघि बढ्नका लागि अघि बढ भन्ने उहाँले भन्नुभएको थियो। सर्वहाराहरूको मुक्तिको सिद्धान्त हो मार्क्सवाद, शोषित जनताको मुक्तिको सिद्धान्त हो मार्क्सवाद, अन्याय अत्याचारका विरुद्धमा दृढताका साथ जुझ्ने सिद्धान्तको नाम हो मार्क्सवाद। हो त्यही मार्क्सवादको हामी प्रकाशमा अगाडि बढिरहेका छौँ। मार्क्सवाद लैनवादले हामीलाई अघि बढ्नको लागि उत्प्रेरित गरिरहेको छ र त्यसैको प्रकाशमा पछि हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, विभिन्न चरणमा त्यो अगाडि बढ्यो। अब पनि हामीले त्यसको मूल मर्म र भावनालाई आत्मसात गर्नुपर्छ। समय परिस्थिति फेरिएको छ, समाजको चरित्र पनि बदलिएको छ। हिजो समाज सामन्ती समाज थियो, अर्धसामन्ती समाज थियो। हिजो हामीले अर्धसामन्त औपनिवेशिक भनिरहेका थियौँ, तर हामीले समाजको चरित्रमा परिवर्तन भएको कुरा 62-63 को जनक्रान्ति पश्चात नयाँ ढङ्गले मूल्याङ्कन गऱ्यौँ। नयाँ ढङ्गले मूल्याङ्कन गरिसकेपछि भन्यौँ अब नेपाली समाज अब पुँजीवादको पहिलो चरणमा प्रवेश गरेको छ। यो परिस्थितिको मूल्याङ्कन गर्दै हामी अगाडि बढ्ने हो। त्यसो हुनाले पहिलो कुरा के हो भने हामी बसेको समाजलाई पहिले बुझ्न सक्नुपर्छ। यो समाज कस्तो छ भन्ने कुराको ठिक ढङ्गले पहिचान गर्न सक्नुपर्छ। किनभने तपाईँले समाजलाई बुझ्न सक्नु भएन भने, समाजमा बस्ने जनतालाई राम्ररी बुझ्न सक्नु भएन भने, कतिवटा वर्गमा तिनीहरू विभाजित छन् भन्ने कुरा बुझ्न सक्नु भएन भने, ती वर्गका के हित र स्वार्थहरू छन् भन्ने कुरा बुझ्न सक्नु भएन भने तपाईँ ठिक ढङ्गले व्यक्ति र वर्गको पहिचान गर्न सक्नुहुन्न। मित्र छुट्याउन सक्नुहुन्न, शत्रु छुट्याउन सक्नुहुन्न। मित्र छुट्याउन सक्नु भएन, शत्रु छुट्याउन सक्नु भएन भने प्रहार ठिक ठाउँमा जान सक्दैन। मित्रलाई शत्रु ठान्न पुग्नुहुन्छ, शत्रुलाई मित्र ठान्न पुग्न सक्नुहुन्छ।
त्यसो हुनाले तपाईँको दृष्टिकोण प्रष्ट हुनुपर्दछ। हो यो प्रष्ट दृष्टिकोण दिने सिद्धान्त हो मार्क्सवाद। वर्गीय दृष्टिकोणबाट च्युत हुने होइन, सर्वहारा वर्गीय दृष्टिकोणबाट च्युत हुने होइन। हामीले अहिले पनि नेपाली समाजमा शोषण छ, अहिले पनि नेपाली समाजमा भेदभाव छ, अहिले पनि नेपाली समाजमा अनेकौं विकृति विसङ्गतिहरू छन्। ती सबैबाट यो समाजलाई मुक्त गर्न चाहन्छौँ, जनतालाई न्याय दिन चाहन्छौँ, जनतालाई मुक्ति दिलाउन चाहन्छौँ, जनतालाई हामी सम्मान दिलाउन चाहन्छौँ। त्यसो हुनाले समाजका सबै वर्ग तबकाहरू जो थिचिएका छन्, पिल्सिएका छन्, गरिबीले, अभावले, बेरोजगारीले, शोषणले, उत्पीडनले, भेदभावले, ती सबै वर्ग तहका जनतालाई हामी आश्वस्त पार्न चाहन्छौँ। हामी तपाईँको हितका विरुद्धमा जाने छैनौँ। हामी जनताको हित र कल्याणको निम्ति मात्रै समर्पित भएर लाग्नेछौँ। यही समर्पणको सिद्धान्त हो मार्क्सवाद, यही मुक्तिको सिद्धान्त हो मार्क्सवाद। तर अर्को सिद्धान्त छ कमाउवाद। एउटा मुक्तिको सिद्धान्त हो मार्क्सवाद, अर्को सिद्धान्त छ कमाऊ, खाऊ, मौज मस्ती गराऊ। हाम्रो सावित्री कमलले भनिहाल्नुभयो, कमाऊ, मस्ती गर, फाइदा उठाऊ, ठुल्ठुला ओहदामा पुग, अनि सत्ताको स्वाद चाख। सिद्धान्त त्यागिदेऊ, कम्युनिस्ट पार्टी तोडफोड गरिदेऊ। यो कम्युनिस्ट पार्टी नै घाँडो हुने भयो, यसलाई सिद्ध्याइदेऊ। अब सक्दैनौ भने मुन्ट्याउँदै निकाल्देऊ सबैलाई। अब अध्यक्षबाट निकाल्दैछ, तपाईँले थाहा पाउनु भएको होला। अधिवेशनबाट निर्वाचित भएका जिल्ला अध्यक्षहरू एकपछि अर्को केपी ओलीबाट उनीहरू सबै निकालिएका छन्। यही बागमती प्रदेशभित्र मकवानपुर जिल्लाको अध्यक्ष मुनु सिक्देललाई उनीहरूले फालिदिए, अर्कै व्यक्तिलाई त्यहाँ अध्यक्ष बनाए। कहाँको नियमले यो दिन्छ? जिल्ला जिल्लामा त्यही गरेका छन्, काभ्रेमा त्यही गरेका छन्। जिल्ला अध्यक्षमा निर्वाचित भएको एकजना अनि उनीहरूले घोषणा गरेको अर्कैजना। कुन दिन अर्को जिल्लामा पनि त्यो घोषणा हुने बेर छैन। जिल्ला जिल्लामा देशव्यापी त्यही अभियान चलाएका छन्। त्यस्तो अवस्थामा मान्छेले अब त्यो केपी ओलीको पार्टी होइन, त्यो सानो गुट हो। गुटहरूको त्यो एउटा सानो घेराभित्र ती व्यक्तिहरू रहेका छन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस हुनाले हाम्रो सङ्घर्ष केपी ओली र उनले नेतृत्व गरेको विचार र प्रवृत्तिको विरुद्धमा छ। त्यो विचार र प्रवृत्तिका विरुद्धमा जो जुझ्न चाहनुहुन्छ, आउनुहोस्, एकताबद्ध हुनुहोस्, अगाडि बढौँ, हामी तपाईँहरूको साथमा छौँ। यसै सन्दर्भमा तपाईँलाई थाहा छ कि 2071 सालमा 9 महाधिवेशन भएको थियो, असार साउन महिनामा। 9 महाधिवेशनमा निकै ठुलो वैचारिक सङ्घर्ष चलेको थियो। त्यो बेलामा दस्तावेज पास गरियो। त्यो दस्तावेजमा रहेका विचारलाई हामीले अगाडि सार्यौँ। केपी ओली त्यो विचारसँग अहिले पनि सहमत हुनुहुन्न। उहाँका साथमा भएका व्यक्तिहरूको तपाईँ भाषण सुन्नुहोस्, विश्लेषण सुन्नुहोस्, उहाँ त्यसमा सहमत हुनुहुन्न। उहाँ नेपाली समाजको जुन अहिले यो समाजको चरित्रमा परिवर्तन आएको कुरालाई स्वीकार गर्नुहुन्न र नेपाली समाज अब समाजवादको बाटोमा जानुपर्छ र समाजवादको निम्ति आधार तयार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न। उहाँहरू नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको कुरालाई स्वीकार गर्नुहुन्न। त्यस हुनाले शब्द उच्चारण समाजवादको भने पनि समाजवादको दृष्टिकोण उहाँहरूमा छैन, त्यो खाका उहाँहरूसँग छैन, त्यो सङ्कल्प उहाँहरूसँग छैन। त्यस हुनाले उहाँहरू दलाल पुँजीपतिहरूसँग उहाँहरूको साँठगाँठ बढ्ने गर्दछ। कमिसन खोरहरूसँग उहाँहरूको साँठगाँठ हुने गरेको छ। अझै देशै नेपाली नै नभएका व्यक्तिहरू अनि विभिन्न खालको राजस्वको पैसा तिर्नुपर्नेलाई, सरकारको कर तिर्नुपर्ने व्यक्तिहरूलाई ल्याएर अनि कर माफी, कर छुट, यस्तो ढङ्गले उहाँ दलाल पुँजीवादको सेवा गर्नुभएको छ। दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद एउटा कित्तामा छ। राष्ट्रिय पुँजीवाद र सर्वहारा श्रमजीवी वर्ग र निम्न पुँजीजीवी वर्ग अर्को कित्तामा छ। हामी सर्वहारा श्रमजीवी वर्गहरू, मजदुर, किसान, निम्न पुँजीजीवी वर्ग, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग र देशभक्त तबकालाई एकताबद्ध बनाएर लान चाहन्छौँ। लोकतान्त्रिक शक्तिहरूलाई समेटेर अगाडि बढ्न चाहन्छौँ। सबै सकारात्मक शक्तिहरूलाई जो देश र जनताको परिवर्तनको पक्षमा रहेका छन्
त्यसलाई साथमा लिएर जान चाहन्छ। हामी संकीर्ण सोचका साथ चल्ने होइन। हामी सबै सकारात्मक आन्दोलनको पक्षमा छौँ। महिला मुक्ति आन्दोलनको पक्षमा, दलित मुक्ति आन्दोलनको पक्षमा। हामी गरिब र सुकुम्बासीहरू, ती घरबार विहीन भएका जनताहरू, बेरोजगार भएका युवाहरू, तिनीहरूको पक्षमा रहेका छौँ। तिनीहरूको आवाज हामी प्रतिध्वनित गर्दछौँ। त्यसो हुनाले हामी जनताको साथमा छौँ। केपी ओली दलाल पुँजीवादी तत्त्वहरूको साथमा हुनुहुन्छ। यही हो फरक। त्यसो हुनाले कमरेडहरू, तपाईँहरूले यो नबुझ्नु होला कि नेताहरूको यो पदको तानातान हो, यो नेताहरूको व्यक्तित्वको टक्कर मात्रै हो, नबुझ्नु होला। यो बुझ्नु होला, यहाँ विचारको लडाइँ छ। यहाँ कस्तो पार्टी बनाउने भन्ने विचारमा हामी जुधिरहेका छौँ र यो पार्टी जस्तो बिराउने सोच बनाउँछौँ, सङ्गठन त्यस्तै बन्ने गर्दछ। त यो पार्टी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा अगाडि बढाउने हो, मार्क्सवादको विचारको आधारमा अगाडि बढाउने हो। त्यसो हुनाले कमरेड मदन भण्डारीले भन्नुभएको थियो, 5औं महाधिवेशनमा हामी मार्क्सवादको सृजनात्मक प्रयोग गर्न चाहन्छौँ, र विकास पनि गर्न चाहन्छौँ। मार्क्सवादलाई कठमुल्ला सूत्रको रूपमा लिँदैनौँ। हामी समाजको परिस्थिति अनुसारको हामी विचार सिद्धान्तको विकास गर्छौँ। त्यसो हुनाले मार्क्सवाद भनेको जीवित सिद्धान्त हो, जीवन्त दर्शन हो, र यो जीवन्त दर्शन समय परिस्थिति कालअनुसार परिवर्तित भइरहन्छ। नयाँ न्यायले वास्तवमा तत्त्वलाई ग्रहण गरिरहन्छ र समाजका समस्यालाई समाधान गर्दै अगाडि बढिरहन्छ। त्यसो हुनाले हामीले निरन्तर अध्ययन गर्नुपर्छ, पार्टीका दस्तावेजहरूको अध्ययन गर्नुपर्छ, मार्क्सवादी नेताका रचनाहरूको अध्ययन गर्नुपर्छ र हाम्रो दिमागमा भएका अनेक प्रश्नहरूको समाधान हामीले व्यवहारबाट र सिद्धान्तबाट खोज्नुपर्छ। त्यसो हुनाले कमरेड मदन भण्डारीले भन्नुभएको थियो कि सिद्धान्तको लागि होइन, सिद्धान्त व्यवहारको लागि हो। त्यसो हुनाले जुन सिद्धान्तले व्यवहार अगाडि बढाउन सक्दैन, त्यो सिद्धान्तको कुनै काम छैन। आजको व्यवहारलाई अघि बढाउने सिद्धान्त हामीलाई चाहिएको छ। हिजोको व्यवहारलाई बढाउने सिद्धान्त हिजो, चीनको व्यवहारलाई बढाउने चिनिया सिद्धान्त भयो, रुसको क्रान्ति बढाउने रुसी सिद्धान्त भयो। तर ती सबै सिद्धान्तका केही साझा कुरा हुन्छन्। ती साझा कुरालाई हामी आत्मसात गर्छौँ। नेपाली विशिष्टतामा ती सिद्धान्तलाई हामी लागू गर्ने क्रममा सिद्धान्तलाई नयाँ ढङ्गले विकास गरेर जान्छौँ र हामीले अहिले पनि त्यस हिसाबले सोचिरहेका छौँ। 9 महाधिवेशनले त्यसको विश्लेषण गरेको छ, दस्तावेजमा अगाडि सारेको छ। त्यस हुनाले 9 महाधिवेशनको राजनीतिक प्रतिवेदन अझै पनि तपाईँहरूले अध्ययन गर्नुपर्छ। 9 महाधिवेशनको सङ्गठनात्मक प्रस्ताव अहिले पनि तपाईँले अध्ययन गर्नुपर्छ। 9 महाधिवेशनले अगाडि सारेको विधान अहिले पनि तपाईँले अध्ययन गर्नुपर्छ। 9 महाधिवेशनमा अगाडि सारिएको नियमावली अहिले पनि तपाईँले अध्ययन गर्नुपर्छ। त्यही 9 महाधिवेशनको मार्गदर्शनमा हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। अब 9 महाधिवेशनको मार्गदर्शनमा अगाडि बढ्ने हो भने, कुनै कुरामा मतभेद छ भने आउनुहोस्, बसेर बहस गरौँ, छलफल गरौँ। तर छलफल गर्न, बहस गर्न त पार्टी चाहियो, बैठक चाहियो, बैठकमा त बस्नु पर्यो। कुनै समस्याको समाधान खोज्नु छ भने बस्नु त पर्यो। बस्नका लागि सङ्गठन चाहियो, सङ्गठनको बैठक चाहियो, बैठकमा उपस्थिति हुनु पर्यो। केपी ओलीजी कस्ता भयो भने आफ्नो कुरा पास नहुने भएपछि बैठकै छोडेर हिँड्ने, बैठकमै नआउने, म मान्दिनँ भन्दिने, बहुमत मेरो विरोधमा गयो, मलाई फालिदिन्छ कि भनेर सधैँभरि गीत गाएर बस्ने। अब यस्तो प्रवृत्तिको मान्छेसँग कसरी व्यवहार गर्ने बताउनुहोस्? केही उपाय छ? तपाईँसँग कुनै उपाय छ भने हामीलाई बताइदिनुहोस्। मैले त भने पनि हाम्रो केपी ओलीजीलाई कसले मोटिभेट गर्न सक्दछ? कोही धामी छ कि, झाँक्री छ कि, कोही एकदम मोटिभेटर छन् कि, कुनै मनोवैज्ञानिक छन् कि, उनलाई उनको दिमागलाई परिवर्तन गर्न सक्ने कुनै हिम्मतवाला मान्छे छ कि? छ भने कोसिस गर्नुहोस्। हाम्रो वामदेवगण अहिले पनि कोसिस गर्दै हुनुहुन्छ। मैले भन्दैछु, यो बालुवा टारको बालुवा पेलेर तेल निस्किनेवाला छैन। यो मेरो निष्कर्ष र हाम्रो निष्कर्ष हो।
तर पनि कतिपय कमरेडलाई लागेको होला अझै तेल निस्किन्छ कि थोरै छ कि भने तेल बालुवा पेलेकै गर्नुहोस्, ननिस्किन्जेलसम्म त्यही रुँगेर बस्नुहोस्, भन्नु केही पनि छैन। अस्ति मैले वामदेव कणलाई भने फेरि कमेन्ट कोसिस गर्नुहोस् न भन्दाखेरि म पनि थाकिसकेँ, यो केपी ओलीलाई सुधार्न सकिँदैन भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले मलाई विश्वास के छ भने वामदेव कण र हामी पनि सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ र फेरि केपी ओलीका विरुद्धमा एकताबद्ध भएर अगाडि जानेछौँ। तर हामीले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। निरन्तर रूपमा अगाडि बढ्न सक्यौँ भने सङ्गठनमा गति पैदा हुन्छ, कार्यकर्तामा गति पैदा हुन्छ। हामी चिन्तित छौँ, देशभरिमा फैलिएका यी लाखौँ लाख कार्यकर्ताहरू जुन हिसाबले प्रताडित भएका छन्, जुन हिसाबले पाखा लगाइएका छन्, जुन हिसाबले पूर्वाग्रहपूर्ण रूपमा व्यवहार भोगिरहेका छन्, तिनीहरूलाई बचाउने दायित्व हाम्रो हो। तिनीहरूलाई हामीले जोगाउने दायित्व हाम्रो हो। त उनीहरूलाई जोगाउने कामका लागि, उनीहरूमा ऊर्जा पैदा गर्नका लागि, उनीहरूमा आत्मविश्वास पैदा गर्नका लागि र उनीहरूलाई सही कुरा बताउनका लागि हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलाको आयोजनाको सन्दर्भमा हामीले केपी ओलीसँगको हाम्रा अन्तर्विरोधहरू के हुन्, समस्या कहाँबाट कहिलेदेखि सुरु भएका छन्, ती सबै कुराको बारेमा हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र साझा निष्कर्षमा पुग्यौँ। हामीले 2071 को 9 महाधिवेशनभन्दा पहिलेदेखि केपी ओलीले मदन भण्डारी फाउन्डेसनको नाउँमा गरेका गुटबन्दीहरू, उहाँले समानान्तर रूपमा आफ्नो गतिविधि अगाडि बढाइरहेका यी सबै कुराको बारेमा हामीले त्यहाँ छलफल गऱ्यौँ र हामीले भन्यौँ कि अब केपी ओली पार्टी बनाउन होइन, उहाँ गुट बनाउन लाग्नु भएको छ। उहाँ सिद्धान्तनिष्ठ कार्यकर्ता होइन, आफ्नो भजन मण्डली बनाउन खोज्नु भएको छ। उहाँ कम्युनिस्ट क्रान्तिकारी स्पिरिट बढाउन खोज्ने होइन, बा कल्चर बनाउन खोज्नु भएको छ। यही फरक छ केपी ओली र हामीहरूमा। हामीहरू क्रान्तिकारी पार्टी बनाउन चाहिरहेका छौँ, हामी सिद्धान्तनिष्ठ पार्टी बनाउन चाहिरहेका छौँ। हामी जनताका लागि, राष्ट्रका लागि र समाजका लागि समर्पित भएर अघि बढ्न खोजिरहेका छौँ। तर हामीले देखेका छौँ सधैँभरि केपी ओली आफूसँग असहमत भएका व्यक्तिहरूप्रति पूर्वाग्रही व्यवहार गर्दै आउनु भएको छ। त्यो पूर्वाग्रहबाट पीडित भएका घनेन्द्र बस्नेत हुनुभएको भए तपाईँलाई बताउनुहुन्थ्यो, पूर्वाग्रहमा पीडित हुनुभएका नरेश खरेल हुनुभएको भए तपाईँलाई यहाँ जानकारी गराउनुहुन्थ्यो, मोहनचन्द्र अधिकारी यहाँ आउनुभयो भने तपाईँलाई जानकारी गराउनुहुने थियो, राधाकृष्ण मैनाली भयो भने उहाँले जानकारी गराउनुहुने थियो र त्यस पश्चात पनि विभिन्न तहमा रहेका कार्यकर्ताहरू, नेताहरूले जानकारी गराउनु हुने थियो। तपाईँहरूमध्ये पनि धेरैले भोग्नु भएको छ, तपाईँहरूले पनि आफ्नो अनुभव सुनाउन सक्नुहुने थियो। त्यसो हुनाले तपाईँहरूको पीडा र हाम्रो पीडा एउटै छ। हामी एक्लै छैनौँ। यो विश्वास हामीमा हुन सक्नुपर्छ। पार लगाउन सक्छौँ भन्ने विश्वास पनि हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, दृढता हुनुपर्छ। र जसमा दृढता छ, जसमा सङ्कल्प छ, उसले जस्तो सुकै चुनौतीको सामना गर्न सक्छ र त्यसपछि ऊ सफल पनि हुन सक्छ। हामी सफल हुनेछौँ, हामी जित्नेछौँ एक दिन। यो अन्तर्राष्ट्रिय गान त्यतिकै बजेको होइन, त्यसले प्रेरणा यतिकै दिएको होइन। त्यही विचार भावनाबाट हामी निर्देशित भएर निरन्तर अगाडि बढिरहेका छौँ। हामी जित्नेछौँ, हामी जित्नेछौँ, हामी जित्नेछौँ एक दिन। त्यही भावनाका साथ हामीले अगाडि बढ्छौँ। अन्तर्राष्ट्रिय गीत होस् या राष्ट्रिय गीत होस्, चाहे विश्वभरिका सरबाराहरूको निम्ति या नेपाली सरबारा श्रमजीवी वर्गहरूको निम्ति उत्प्रेरित गर्ने ती क्रान्तिकारी गीतहरूले हामीमा हौसला दिने गरेको छ, हामीमा उत्साह जगाउने गरेको छ, हामीमा विजयप्रतिको विश्वास जगाउन सकेको छ। त्यही विश्वासका साथ तपाईँ हामी अगाडि बढौँ। त कमरेडहरू, विषयहरू धेरै छन्, ती सबै विषयमा म प्रवेश गर्न चाहन्न। यहाँ धेरै वक्ता कमरेड पनि हुनुहुन्छ, उहाँले पनि बताउनु हुनेछ। मैले यति मात्रै भन्न चाहन्छु, केपी ओली कमरेड कम्युनिस्ट पार्टीबाट विचलित हुनुभएको छ। उहाँ कम्युनिस्ट पार्टीलाई उहाँको निम्ति घाँडो भएको छ। हेर्नु होला, कुन दिन सुन्नुहुनेछ उहाँले कम्युनिस्ट पार्टी विसर्जन गरेको खबर सुन्न बेर छैन।
उहाँले जब कम्युनिस्ट पार्टी फोड्न तोड्न सक्नुहुन्छ भने उहाँले जुनसुकै पनि काम गर्न सक्नुहुन्छ। म धेरै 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 फेरि स्तरले पेश गर्न गइरहेको छैन। म एक दुईवटा उदाहरण मात्रै दिन्छु। जतिखेर केपी ओली र हाम्रो पार्टीको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा संयुक्त सरकार थियो दुईटा वामपन्थी पार्टीको समर्थनमा। प्रधानमन्त्रीमा केपी ओली आउनुभएको थियो, माओवादी पार्टी पनि साथमा थियो। अनि साथमा हुँदाखेरि दुईटै व्यक्तिको बिचमा सहमति भएको रहेछ। केपी ओलीले के भन्नुभएको थियो भने हाम्रो सङ्ख्याले पुग्दैन, त्यस हुनाले पहिले मलाई प्रधानमन्त्री हुन दिनुहोस्, त्यसपछि तपाईँलाई बनाउला। तर उहाँले बनाउनु भएन। नबनाइसकेपछि त्यसपछि माओवादी पार्टीले काङ्ग्रेससँग कुरा गर्न सुरु गरेछ। काङ्ग्रेससँग कुरा सुरु गर्न सोचिसकेपछि उहाँहरूले मलाई बोलाउनु भयो र माधव कमरेडबाट समस्या भयो, सरकार ढल्ने भयो, जोगाउने कुनै उपाय छ कि भनेर भन्नुभयो। त्यतिखेर त्यो त्यहाँ केपी ओली हुनुहुन्थ्यो, कमल थापा थिए, विष्णु पौडेल हुनुहुन्थ्यो। मलाई बोलाइयो, म गएँ। म गइसकेपछि मैले उपाय बताएँ। यदि सरकार यसै ढल्ने उसै ढल्ने अवस्था छ भने वामपन्थी सरकार राखौँ, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसपछि हाम्रो पार्टी पनि सरकारमा रहन्छ अनि माओवादी पार्टी पनि सरकारमा रहन्छ, वामपन्थीकै सरकार हुन्छ, चुनाव वामपन्थी पार्टीले गराउँछ भनेर मैले भनेपछि ठिक भन्नुभयो। तर मैले दुईटा शर्त राखेँ। पहिलो काम भनेको यो तपाईँ प्रधानमन्त्री भएको बेलामा नीति र कार्यक्रम पास गर्नुहोस्। दोस्रो भनेको बजेट पास गर्नुहोस्। बजेट पास भएको भोलिपल्ट प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहोस्। उहाँले त्यही घोषणा गर्नुभयो, त्यही सबैलाई बताउनुभयो। मैले सुने, जेएन कमलले सुन्नुभयो, वामदेव कमलले सुन्नुभयो। तर जब प्रधानमन्त्री बनाउनु पर्ने बेला भयो, प्रचण्डलाई उहाँले भन्नुभयो, के को तिमीलाई प्रधानमन्त्री बनाउने? प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री नभइकन बाँच्न नसक्ने भयो भनेपछि पोल्यो। उहाँलाई पोलिसकेपछि सोझै शेरबहादुरजी कहाँ जानुभयो। सरकार ढल्यो। केपी ओली बरु आफू मात्रै होइन, सिँगै एमाले सरकारबाट आउट गर्नुभयो अनि काङ्ग्रेस र माओवादीको सरकार बन्यो। थाहा छ तपाईँहरूलाई। चुनावी सरकार त्यही भयो भनेपछि आफू प्रधानमन्त्री छोड्दाखेरि कुर्सी नै भाँचिदिन्छु पार्टीको निम्ति भन्ने मान्छे केपी ओली हो। उहिले हामीले वास्तवमा याद गर्नुपर्थ्यो 72 सालमा केपी ओलीले के गर्नुभएको थियो। त्यसो उहाँले पछिल्लो कालमा पनि त्यही भयो। पछिल्लो कालमा पनि उहाँले आफू प्रधानमन्त्री बन्नका लागि प्रचण्डलाई भर्याङ बनाउनु भयो र सरकार बनाउनु भयो। गोप्य सहमति गर्नुभयो, आधा आधा कार्यकाल प्रधानमन्त्री हुन्छौँ भनेर। अध्यक्ष पनि पालै पालो अध्यक्ष हुन्छु भनेर गोप्य रूपमा कागजमा सही गर्नुभयो। अनि प्रचण्डलाई साथमा लाने व्यक्ति केपी ओली अहिले के प्रचार गर्नुभएको छ भने माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। हिजो प्रचण्डको कार्यकर्ताको केपी ओली थिए। हिजो केपी ओलीले प्रचण्डको चाकरी गर्दाखेरि प्रचण्डको कार्यकर्ता भएका होइनन्। आफ्नो स्वार्थ साधन गर्नका लागि प्रचण्ड चाहिएको होइन। अनि स्वार्थ पुरा भइसकेपछि प्रचण्डलाई लात्तीको किक हानेर फालिदिने यस्तो व्यक्ति हामीले यो पार्टीको अध्यक्षको रूपमा यो टाउको माथि राख्न अभिशप्त भएका छौँ। अहिले त हुँदा हुँदा उहाँले पार्टीको जम्मै सिस्टमै भत्काइदिनु भएको छ। बैठक चाहिएको छैन, छलफल चाहिएको छैन। सधैँभरि उहाँ छलफलबाट भाग्ने मान्छे हो। हामीले भन्यौँ कोरोनाको बारेमा छलफल गऱ्यौँ, हामीले भन्यौँ यो राष्ट्रियताको बारेमा छलफल गरौँ, हामीले भन्यौँ जनताको पीडाको बारेमा छलफल गरौँ, हामीले भन्यौँ यो विभिन्न ठाउँमा महिला हिंसा भइरहेको छ त्यसको बारेमा छलफल गरौँ। उहाँ कहिल्यै पनि छलफलको निम्ति तयार हुनु भएन। उहाँ अरूको कुरा सुन्न नचाहने, आलोचना सहन नसक्ने, सुझाव ग्रहण नगर्ने, उहाँ आफूले सबै सत्य जानेको छु भन्ने ठान्ने, सबै ज्ञान र बुद्धिको उहाँले सबै भण्डार हो भने आफूलाई ठान्ने, अरू सबैलाई पटमूर्ख महामूर्ख ठान्ने, अरू सबैलाई बेवास्ता गर्ने, अपमान गर्ने यस्तै प्रवृत्ति बोकेर हिँड्नु भएको छ उहाँले। र त्यही प्रवृत्ति उहाँका सँगसँगै भएका मान्छेहरूले पनि त्यही प्रवृत्ति बोकेका छन्। त्यसो हुनाले हामी वास्तवमा त्यो प्रवृत्ति बोक्न चाहँदैनौँ। हामी राम्रो दिशामा अघि बढ्न चाहन्छौँ। कम्युनिस्ट संस्कृति र संस्कार ग्रहण गर्न चाहन्छौँ। लोकतान्त्रिक संस्कृति र संस्कार ग्रहण गर्न चाहन्छौँ। हामी राम्रो ढङ्गले सबैप्रति मान सम्मान भावका साथ अघि बढ्न चाहन्छौँ। त्यस हुनाले केपी ओलीजीलाई पनि हामीले अपमानित गर्नुपर्ने छैन। उहाँले गर्नुहोस् अपमानित, हामी त्यो ढङ्गको तुच्छ शब्द प्रयोग गर्दैनौँ।
त्यो ढङ्गले उहाँलाई हामी गाली गलौज पनि गर्दैनौँ, किन हाम्रो त्यस्तो संस्कार छैन। त्यसो हुनाले हामी भिन्न ढङ्गले एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले हाम्रो लडाइँ एकजना व्यक्तिको विरुद्धको लडाइँ होइन, त्यो प्रवृत्ति विरुद्धको लडाइँ हो। केपी प्रवृत्ति केमा देखा परेको छ त्यसको हामी विश्लेषण गरौँ। उहाँ पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने, मार्क्सवादको अध्ययन गर्नुपर्ने कुरालाई रुचि राख्नुहुन्न। उहाँ छलफल गर्ने, बहस गर्ने कुरामा रुचि राख्नुहुन्न। उहाँ सामूहिकतामा रुचि राख्नुहुन्न। उहाँ बहुमतको निर्णयलाई मानेर चल्ने कुरामा रुचि राख्नुहुन्न। उहाँ सङ्गठनको शक्तिमाथि विश्वास गर्नुहुन्न। उहाँ सबैको सामूहिक बुद्धि र शक्तिलाई परिचालित गर्ने कुरामा उहाँलाई रुचि रहँदैन। त्यही फरक छ केपी ओली र हामी। त्यसो हुनाले आजको यो समस्या आयो। पार्टी नेकपा हुँदाखेरि पनि त्यही समस्या देखा पर्यो। नेकपा हुँदाखेरि त्यही समस्या देखा पर्यो। तर तपाईँलाई थाहा छ, उहाँले पार्टीलाई थाहै नदिकन संसद विघटन गर्नुभयो, भङ्ग गर्नुभयो। हामीले त्यो कुरालाई आलोचना गऱ्यौँ, उहाँको मनपरीलाई विरोध गऱ्यौँ। उहाँले एकलौटी रूपमा मनपरी ढङ्गले थाहै नदिकन अध्यादेश ल्याउनुभयो, अर्कै पार्टी दर्ता गराउन लाग्नुभयो, अरू पार्टीलाई फोड्ने गरी अध्यादेश ल्याउन खोज्नुभयो। अनि उहाँले त्यसै गरी संवैधानिक परिषदमा मनपरी ढङ्गले संशोधन गरेर त्यहाँ नियुक्ति गर्दाखेरि पनि एकलौटी रूपमा नियुक्ति गर्न खोज्नुभयो। राजनीतिक नियुक्तिमा पनि एकलौटी गर्नुभयो। आफ्नै आसेपासेलाई उहाँले मौका दिनुभयो। यी जम्मै कुराहरू ठिक भएनन् भनेर हामीले भन्यौँ। विधिमा चलौँ भन्यौँ, राज्यको विधि मानौँ, पार्टीको विधि मानौँ, विधिको शासनलाई स्वीकार गरौँ, कानुनको आधारमा चलौँ हामीले पटक पटक भन्यौँ। तर केपीले कानुन नै मै हुँ, पार्टी नै मै हुँ, राज्य नै मै हुँ भन्ने मान्यता बोकेर हिँड्नुभयो। त्यसले पार्टीमा द्वन्द्व सरकार लग्यो। त्यही पनि द्वन्द्वलाई हामी समाधान गरौँ भनेर अहिलेसम्म भनिरहेका छौँ। पछिल्लो समयमा जब सर्वोच्चले अब दुईटा एकताबद्ध भएको पार्टी अलग अलग हुनुपर्छ भनेर भन्यो, त्यो वास्तवमा त्यतिखेर त्यो सर्वोच्चले फैसला गरेको फैसला त्यो राजनीतिक फैसला हो भन्ने हामीलाई लागेको छ। यसका बावजुद पनि सर्वोच्चको त्यो फैसलालाई हामीले स्वीकार गऱ्यौँ। स्वीकार गरेर आफ्नो आफ्नो पार्टीमा लागौँ भनेपछि माओवादीहरू आफ्नो ढङ्गले लागे। अनि पूर्व एमालेहरू एक ठाउँमा आउनुपर्ने स्थिति बन्यो। हामीले भन्यौँ केपी ओलीजी पनि आउनुहोस् त्यही एमालेमा, हामी पनि आउँछौँ त्यही एमालेमा, दुईटै मिलेर अगाडि बढाउँ। तर उहाँ आउनु भएन। उहाँ बालुवाटारको सानो गुटमा सीमित हुन पुग्नुभयो अनि पार्टीलाई बिर्सिनुभयो। केन्द्रीय कमिटीका सदस्यलाई जानकारी दिनु भएन र सँगसँगै बैठक बसेर छलफल गर्न चाहनु भएन। हामीले भन्यौँ पुरानो ठाउँमा आउनु भनेको के हो त? अहिले पनि भनिरहेका छौँ पुरानो ठाउँमा आउनु भनेको के हो त? 2075 साल जेठ 3 गते एकता भएको थियो, थाहा छ तपाईँहरूलाई? 2075 साल जेठ 3 गते एकता भएको थियो। दुईटै पार्टीलाई एक ठाउँमा ल्याएका थियौँ। दुईटै पार्टी सबै विघटन गरिएको थियो। 2 गतेमा जानु भनेको त्यो विघटन गरिएको पार्टीलाई फेरि बिउताउनु, त्यो बेलाको सङ्गठनात्मक संरचनालाई यथावत राख्नु, त्योमा जो नेतृत्वमा थिए उसलाई स्वीकार गर्नु, जो पदाधिकारी थिए उसलाई मान्नु, जो सदस्य थिए त्यसलाई स्वीकार गर्नु, यही होइन र? तर उहाँले स्वीकार गर्न चाहनु भएन। अघि मैले भनिहालेँ, एकलौटी रूपमा मनपरी ढङ्गले आफूसँग सहमत नभएका व्यक्तिलाई फटाफट फाल्न थाल्नुभयो। बेग्लै युवा सङ्घ बनाउनु भयो, राष्ट्रिय युवा सङ्घ नेपाल बेग्लै युवा सङ्घ, अनि राष्ट्रिय बेग्लै बनाउनु भयो, महिला सङ्घको बेग्लै घोषणा गर्नुभयो, जिल्ला कमिटीको बेग्लै घोषणा गर्नुभयो। अनि हामी गर्ने के? चुप लागेर बस्ने? चुप लागेर हामी बस्न सक्दैनौँ। हामी पनि एउटा शक्ति हौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। किनभने 9 महाधिवेशनमा दुईटैको बिचको फरक मत कति अन्तर थियो थाहा छ? अध्यक्षमा जम्मा जम्मी 26-27 मतको अन्तरले म हारेको हुँ। फुर्ती केपी ओलीको के थियो भने माधव नेपालको पक्षमा 20%, मेरो पक्षमा 80%। स्थिति के भयो? 51% केपी ओलीको पक्षमा, 49% हाम्रो पक्षमा थियो त्यो महाधिवेशनमा। तल्लो तहमा भनेको त्योभन्दा बढी 60% हाम्रो पक्षमा, केपी ओलीको पक्षमा 40% तल सदस्यहरूको तहमा थियो। अहिले पनि देखिएको छ जिल्लामा झन्डै 77 जिल्लामध्ये 42 जिल्लामा हाम्रो वर्चस्व छ, केपी ओलीको छैन। त्यसो हुनाले केपी ओली यही पुरानो सङ्गठन लिएर जाने उहाँ आँटमा हुनुहुन्न
र उहाँले मदन भण्डारी फाउन्डेसन नाममा अर्कै सङ्गठन चलाउने काम सबै जिल्लामा गाउँ तहमा गर्नु भएको छ। तपाईहरुको यो हाम्रो काठमाडौँ, तपाईहरु हाम्रो काठमाडौँ, म पनि निर्वाचन क्षेत्रमा दुईकै मान्छे हो, यही कोटेश्वरकै बासिन्दा भए। यसमा तपाईँ हामी एउटै ठाउँका उस्तै भुक्तमान भोगिरहेका मान्छे भयो। 2 नम्बर क्षेत्रमा म उम्मेदवार हुँदाखेरि उही बेलामा केपी ओलीको मान्छेले मलाई चुनाव हराउन खोजेका थिए। यही हुनुहुन्छ 2 नम्बरका हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, मैले देखिरहेको छु। त्यही बेलामा मलाई चुनाव हराउनका लागि मेरो सामुन्नेमा प्रयत्न गरेका थिए, उनको पक्षको उम्मेदवारको पक्षमा पर्चा बाँड्दै भोट माग्दै हिँडेका थिए। म त्यही छु। अनि के भन्छन् थाहा छ? होइन, माधव नेपाल कमेडको त नामैले अनुहारैले भोट आइहाल्छ नि, किन पर्चा बाँड्नु पर्यो, किन माग्नु पर्यो भोट भनेर। कस्तो जालसाजी मान्छे हेर्नुहोस् त। एउटाको मात्रै मतलब घुमाइ फिराइकन मलाई पराजित गर्ने कोसिस। तपाईहरुलाई कति तथ्य थाहा होला? वामदेव गौतम त्यही कारणले गर्दाखेरि हराइएको भन्ने कुरा थाहा छ तपाईहरुलाई। विभिन्न व्यक्तिहरूलाई उहाँले हराउने विभिन्न ठाउँमा भूमिका खेल्नुभयो र त्यसमध्ये पनि सबभन्दा पहिलो जो प्रधानमन्त्रीको प्रत्याशी हुन्छ उसको पत्ता साफ गरिदिने त्यही योजनामा त्यही बेलादेखि लाग्नु भएको। तर पनि हामी सबै पचाउँदै हिँडेका थियौँ। सबै कुरालाई निल्दै हिँडेका थियौँ। ती जम्मै कुरालाई केही छैन, हामी बसेर छलफल गरेर अनि मतभेद छन् भने, असन्तुष्टि छन् भने त्यही निरूपण गरेर टुङ्गो लगाउँछौँ भनेर हिँडेका थियौँ। तर यो अति भयो, अति भइसकेपछि सहन सकिँदैन र हामीले त्यही पनि अहिलेसम्म पनि भनिरहेका छौँ, केही छैन, फेरि आउनुहोस्, जेठ 2 गतेमा फर्काउँ। तपाईले जसरी फागुन 28 गते मन परी रङले एउटा गुटको भेला गर्नुभयो बालुवाटारमा, गुटको मान्छेलाई भेला गरेर त्यहाँ घोषणा गरिदिनु भयो, 23 सदस्यहरू थपिदिनु भयो केन्द्रीय कमिटीमा। किन थप्नुभयो भने 23 जना थपिएपछि त क्लियर मेजोरिटी भयो आफ्नो। अनि 23ले पुगेन भने उहाँ 46 थपिदिनुहुन्छ, 23लाई मान्ने बित्तिकै 46 थप्नुहुन्छ। जस्तो उहाँलाई तपाईलाई थाहा छ, नेकपा भएको बेलामा 441 जनाको केन्द्रीय कमिटी थियो, उहाँले बालुवाटारबाट 556 को बनाइदिनु भयो एकलौटी रूपमा। 556ले पुगेन छ अनि 1179 को घोषणा गरिदिनु भयो। 1179ले पनि पुगेन, त्यसलाई 1501 बनाउनु भयो, विधानमा संशोधन गर्नुभयो निर्वाचन आयोगमा, त्यो सबै कागज पठाउनु भयो। निर्वाचन आयोगले पछि गएर निर्णय गरिदियो, तपाईले गरेका सबै निर्णयहरू गलत छन् भन्ने कुरा त्यसले निर्वाचन आयोगले अस्वीकार गरिदियो। यस्तो मान्छे। त्यसो हुनाले कमरेडहरू, केपी ओली अत्यन्तै वास्तवमा बदलाको भावनाले चल्ने, आफूसँग सहमत नभएका मान्छेलाई सिधै समाप्त पारिदिने त्यो प्रवृत्ति बोक्ने अत्यन्तै पूर्वाग्रही भएको व्यक्ति हुनुहुन्छ। त्यही प्रवृत्ति उहाँसँग जोडिएका सबै मानिसमा रहेको पाइन्छ। त्यसो हुनाले हामी त्यस्तो ढङ्गको पार्टी बनाउँदैनौँ, त्यस्तो तरिका अवलम्बन गरेर जाँदैनौँ। म तपाईहरुलाई पनि भन्न चाहन्छु, तपाईहरुले अरू नेता कार्यकर्तालाई सम्मान गर्नुहोस्, अरू कार्यकर्तालाई हुर्किन दिनुहोस्। मेरो ठाउँमा अर्को फेरि उठला हुर्केला मलाई पन्छाउला भन्ने कुरामा नडराउनुहोस्, सँगसँगै अगाडि बढ्नुहोस्। धेरै मौका पाइन्छ, सबैलाई समेट्न सकिन्छ, सबैलाई अगाडि बढाउने मौका दिनुहोस्। त्यसो हुनाले उदार भएर चल्नुहोस्, प्रतिस्पर्धामा काम गरेर उत्तीर्ण हुनुहोस्, प्रतिस्पर्धामा उत्कृष्ट बन्नुहोस् र यो प्रतिस्पर्धामा जसले राम्रो ढङ्गले सबैको मन जित्छ, विश्वास जित्छ, भावना जित्छ, त्यसलाई सबैले मन पराउँछन्। त्यसो हुनाले संकीर्ण हृदयका साथ, सानो चिन्तनका साथ अगाडि नबढ्नुहोस्। त्यसो हुनाले मैले भन्न चाहेको कुरा के हो भने हामीले काठमाडौँ जिल्लालाई फेरि पुनर्ताजगी दिनुपर्नेछ, पुनर्सङ्गठित गर्नुपर्नेछ। यहाँको जिल्ला कमिटीका साथीहरूमा त्यही ढङ्गको सङ्कल्प हुनुपर्दछ। अहिले जिल्ला कमिटीको नाम यहाँ हुँदैछ, पदाधिकारीको घोषणा हुँदैछ र पदाधिकारीको घोषणा भइसकेपछि, जिल्ला कमिटीका सदस्यको नाम आइसकेपछि अझै पनि कतिपय ठाउँहरूको बारेमा उहाँहरूले टुङ्गो पनि लगाउँदै हुनुहुन्छ। त्यो गर्नु होला, किनभने हामीले जिल्ला कमिटी कति सदस्य बनाउने भन्ने बारेमा एउटा धारणा बनाएका छौँ। केही ठाउँ खाली राख्नुपर्ने हुन्छ। विभिन्न पार्टीबाट आउँछु भनेर आजै म कहाँ आउनुभएको थियो, कोही जनशक्ति पार्टीबाट, कोही अरू वामपन्थी पार्टीबाट, विभिन्न पार्टीबाट आउँछु भनिरहेको भएको छ। त्यसो हुनाले त्यो ठाउँ पनि राख्नुहोस्। हाम्रै कतिपय कार्यकर्ताको बारेमा नजर नपुगेको हुनसक्दछ, त्यसलाई पनि विचार गर्नुहोस्। त्यसो हुनाले मैले यहाँ भन्न चाहेको छु अष्टकमरलाई,
हाम्रो सावित्री कमरेडलाई, सुरेन्द्र कमरेडलाई, वसन्त कमरेडलाई, जीवनराम कमरेडलाई कि तपाईँहरू त्यो सबै ठाउँ राखेर चल्नु होला। त्यो ठाउँ राखेर चल्नु होला। हामीले मापदण्डमा अन्याय नगर्नु होला। त्यो मापदण्ड सबैले स्वीकार गरेर जानुहुन्छ। त्यसो हुनाले त्यसको आधारमा चल्नुपर्ने आवश्यकता छ। यस अर्थमा हामीले जुन बाटो अँगालेका छौँ त्यो पार्टीलाई जोगाउने बाटो हो। यो पार्टीलाई जोगाउने बाटो हो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने बाटो हो। कम्युनिस्ट पार्टीको झन्डालाई बुलन्द गर्ने बाटो हो। जनताको विश्वास जित्ने बाटो हो। पार्टीलाई नयाँ पुनर्ताजगी दिने बाटो हो। केही व्यक्तिले बाटो बिराउने बित्तिकै, गलत काम गर्ने बित्तिकै पार्टी सिद्धिँदैन, आन्दोलन समाप्त हुँदैन। केशवचन्द्र राय माझीले बाटो बिराए, गलत बाटो अँगाले, तर कम्युनिस्ट पार्टी सिद्धिएन। उनले कम्युनिस्ट पार्टी उनको नेतृत्वमा लगेर दरबारमा बुझाइदिए, तर पुष्पलालले त्यसलाई जोगाउनु भयो, जोगाएर अगाडि बढाउनु भयो। अनि पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल जस्ता नेताहरू अगाडि बढ्नुभयो। त्यसपछि पनि अगाडि बढ्नका लागि फेरि हामी जस्ता युवाहरू फेरि अगाडि बढ्यौँ। 2030 सालको दशकमा अगाडि बढाउँदै जाने क्रममा आजको बिन्दुमा हामी आइपुगेका छौँ। 15 सालको चुनावमा कम्युनिस्ट पार्टीले 4 सिट ल्याएको थियो। हामीले 48 सालको चुनावमा 69 सिट ल्याएर एउटा ठुलो प्रतिस्पर्धीको रूपमा आयौँ। र 51 सालको चुनावमा सबभन्दा ठुलो पार्टी चुनावको माध्यमबाट बनेर संसारका सामु एउटा उदाहरण प्रस्तुत गऱ्यौँ। निर्वाचनको माध्यमबाट जनताको विश्वास जितेर कम्युनिस्ट पार्टी सरकारमा आउन सक्दो रहेछ भनेर हामीले उदाहरण प्रस्तुत गऱ्यौँ। राम्रो काम गऱ्यौँ। राम्रो काम गरिसकेपछि जनताको विश्वास अझै बढेर गयो। अरू पार्टीको पक्षमा भएका व्यक्तिहरू पनि हाम्रो पार्टीमा आउन थाले। देशव्यापी सङ्गठन फैलिन थाल्यो। त्यसपछि पनि हामी सरकारमा गयौँ। हामी प्रधानमन्त्री भयौँ। प्रधानमन्त्री भएर जनताको हितमा एक से एक राम्रा कार्यक्रमहरू ल्यायौँ। र ती सबै कार्यक्रम ल्याएर वास्तवमा पार्टीको प्रतिष्ठालाई अझै बढायौँ। अब हामीले सोचेका थियौँ कि 2/3 झन्डै आएको अवस्थामा केपी ओलीले राम्रो काम गर्नुहोला। केपी ओलीले फेरि विगतका राम्रा कुरालाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै पार्टीको प्रतिष्ठालाई अझ माथि उठाउनु होला भने ठानेका थियौँ। उहाँका काम, गतिविधि, व्यवहार हेर्ने हो भने त्यस्तो देखिएन। कूटनीतिक सम्बन्ध कायम गर्ने कुरामा देखिएन। जनहितको काम गर्ने कुरामा देखिएन। राज्य सञ्चालन गर्ने काममा देखिएन। सुशासन दिने कुरामा देखिएन। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा देखिएन। विकासको कामलाई गति दिने कुरामा देखिएन। तमासा मात्रै गरियो। तमासा के थाहा छ? यत्तिकै स्विच थिचेर 165 वटा निर्वाचन क्षेत्रमा एकै दिन सडक कहीँ हुन्छ? संसारमा कहीँ भएको छ? डिपिआर गरेका छैन, कुनै तय भएको छैन, कति खर्च लाग्छ लागतको कुरा छैन। अनि त्यसको निम्ति सबै तयार गर्नुपर्छ, आधार बनाउनुपर्छ, बल्ल शिलान्यास हुन्छ। अब बालुवाटारमा बसिया छ, स्विच थिचिदियो, शिलान्यास। कि सबै ठाउँमा नाम लेखाउँला भनेर होला। कति नाम लेख्ने रहर रहेछ, कति फोटो टाँस्ने रहर रहेछ। आफ्नो कोठामा, आफ्नो घरमा झुन्ड्याए भइगयो नि, किन सबैलाई दुःख दिनु बेकार? त्यसो भएको हुनाले यो उहाँका सबै तमासा मात्रै हुन्। तमासा मात्रै हुन्। त्यो तमासाको कुनै अर्थ छैन। जनता कुरा होइन, काम चाहन्छन्। जनता कुरामा विश्वास गर्दैनन्, परिणाम हेर्न चाहन्छन्। त्यस हुनाले मदन भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनका लागि के दुधै चाहिन्छ कि दही नै चाहिन्छ? त्यस हुनाले जनताको मन जित्नका लागि कुराले पुग्दैन, काम, गतिविधि, व्यवहार चाहिन्छ। अनि जनताको विश्वास जित्न सकिन्छ। त्यस हुनाले कमरेडहरू, केपी ओलीले कम्युनिस्ट पार्टीलाई गलत बाटोमा लान खोज्नुभयो। हामीले सही बाटोमा लानुपर्नेछ। कम्युनिस्ट पार्टीलाई उहाँले शिथिल बनाउन खोज्नुभयो, विसर्जनको दिशामा लान खोज्नुभयो। हामी कम्युनिस्ट पार्टीलाई गति दिन चाहन्छौँ, गतिशील बनाउन चाहन्छौँ र सही दिशामा डोर्याउन चाहन्छौँ। त्यस हुनाले यही पवित्र उद्देश्यका साथ हामी यहाँ भेला भएका छौँ। त्यही पवित्र उद्देश्य बोकेर चैत्र 4 र 5 गते हामी भेला भएका थियौँ र देशव्यापी एउटा सन्देश गएको छ। त्यहाँ हामीले प्रस्तुत गरेको प्रतिवेदन छिटै हामी राष्ट्रिय प्रस्ताव तपाईँहरूको माझमा पठाउनेछौँ। त्यतिखेर पास गरेको हामीले प्रस्तावहरू, पारित प्रस्तावहरू तपाईँहरूको हातमा पठाउनेछौँ। यस बिचमा केपी ओलीले हामी माथि सोधेको स्पष्टीकरण, त्यसको हामीले दिएको जवाब, त्यो पनि हामी तपाईँहरूको माझमा पठाउनेछौँ। हामी तपाईँहरूलाई सबै कुरासँग जानकार गराउनेछौँ र केपी ओलीका आजसम्मका इतिवृत्तिहरू के छन् त्यसबारेमा पनि यहाँ हामी बसेर छलफल पनि गर्नेछौँ र यस आधारमा हामी सही
पार्टी बनाउँदै क्रान्तिकारी पार्टी बनाउँदै अघि बढ्नेछौँ। यस अर्थमा कम्युनिस्ट पार्टीको पुनर्गठनको सिलसिला सुरु गरेका छौँ। यो कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने सिलसिलामा नै हामी यहाँ भेला भएका छौँ। देशव्यापी रूपमा कमिटीको घोषणा भइरहेको छ। अस्ति हामी गण्डक प्रदेशमा गएका थियौँ। गण्डक प्रदेशका जिल्लामा जिल्ला पदाधिकारीको नामको घोषणा गरियो, प्रदेश कमिटीका पदाधिकारीको नाम घोषणा गरियो। विभिन्न जिल्लामा जिल्ला कमिटीको घोषणा भइरहेको छ। भोजपुर जिल्लामा भइसक्यो, अनि त्यसै गरी गोर्खामा भइसक्यो, अर्घाखाँचीमा भयो। मलाई अर्घाखाँचीका अध्यक्षले भनिदिनुहुन्थ्यो रामबहादुर चौहानले, कमरेड तपाईँहरूलाई त पछि पो कारवाही गरेर निकालियो, पहिलो कारवाहीमा पर्ने व्यक्ति यो देशमा मै परे, पार्टीभित्र मै परे। मैले तपाईँ त भाग्यमानी मान्छे, पहिलो नाम रामबहादुर चौहान अर्घाखाँची जिल्ला परेछ। हाम्रो नाम चौथो नम्बरमा परेछ माधव नेपाल, पाँचौँमा भीम रावल, छैटौँमा घनश्याम भूषाल, सातौँमा सुरेन्द्र पाण्डे, अब आठौँमा अष्टलक्ष्मी पर्नुहुन्छ कि झलनाथ खनाल पर्नुहुन्छ हेर्न बाँकी छ। तर हामी कोही विचलित भएका छैन, कोही आत्तिएका छैन। हाम्रो सामु तीनटा विकल्प छ। एउटा विकल्प केपी ओलीको टाङ मुनि छिर्नु, केपी ओलीका सामु आत्मसमर्पण गर्नु, एउटा विकल्प। दोस्रो भनेको राजनीति छोडेर गेरु वस्त्र लगाएर हिँड्नु, वैराग जागेर निराश भएर बस्नु। यी दुईटै हामीले जानेका छैन। हामीले जानेका छौँ सही बाटोमा निरन्तर अगाडि बढिन्छ, गलत कुराका विरुद्धमा दृढताका साथ जुधिन्छ, मैदान छोडेर भागिने छैन, पिठ्यौँ फर्काएर भागिने छैन, दृढताका साथ छाती अगाडि सारेर सिना तानेर अगाडि बढिन्छ। त्यस हुनाले हामी सही बाटोमा छौँ, सही विचारमा छौँ, सही हिसाब दिशामा अगाडि बढिरहेका छौँ। यिनै कुरा भएर भनेर तपाईँहरूको यो जिल्ला कमिटीको जुन अब आज घोषणा हुन गइरहेको छ, यसका सबै अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव र सबै सचिवालयका सदस्यदेखि लिएर अनेक सबै सदस्यहरू जो नाम घोषणा हुनेछ, उहाँहरू सबैलाई बधाई दिँदै तपाईँहरू दृढताका साथ आफ्नो कार्यक्षेत्रमा खट्नुहोला। कुनै किसिमको डर, धाक, धम्की, त्रासबाट, आतङ्कबाट आत्तिनुपर्ने छैन, त्यो आत्तिनुपर्ने आवश्यकता छैन। अहिले त पछिल्लो कालमा घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई एउटा अर्को कुरा पनि थपिदिएको रहेछ, ख्याल गर्नुहोस्, तपाईँ प्रतिनिधि सभाको सदस्य हो, त्यो पनि चट होला। हेर्नुहोस्, त्यो चट गरे गर्छन्, कोही आत्तिनेवाला छैनन्। उनले यदि कानुनले दिन्छ भने उनले चट गर्लान्, दिँदैन भने केपी ओली आफै चट होलान्, समयले बताउनेछ। त्यसो हुनाले आत्तिनुपर्ने केही पनि छैन। हामी छौँ तपाईँहरूको साथमा, दृढताका साथ अगाडि बढ्नुहोस्, यही भावना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।